गर्छौं। आज हामीले छलफल गर्ने विषयवस्तु विशेष गरी दुईटा रहेको छ। एउटा परीक्षाको प्रकार रहेको छ र त्यसैगरी हामीले हिजोबाट हेर्दै आइरहेको विषयवस्तु जुन मूल्याङ्कन छ, हामी त्यो मूल्याङ्कनसँग जोडिएर थोरै छलफल गर्नेछौँ। मूल्याङ्कनका विशेषताहरू भन्ने हाम्रो चाहिँ सुरुमै टपिक रहेको छ। मूल्याङ्कनको परिचय, प्रकार र विशेषता रहेको छ। मूल्याङ्कनको विशेषता छलफल गर्न बाँकी छ। त्यसो हुँदाखेरि मूल्याङ्कनको विशेषताहरू हेर्छौँ, त्यसपछि हामी परीक्षा र परीक्षणसँग जोडिएर बाँकी विषयवस्तुमा छलफल गर्नेछौँ। म थोरै मूल्याङ्कनका विशेषताहरूलाई स्लाइडबाट जोड्नेछु है। लेख्दाखेरि धेरै टाइम लाग्छ, त्यति धेरै यहाँबाट प्रश्नहरू पनि हामीलाई सोधिसकेको छैन। त्यसो हुँदाखेरि सामान्य तरिकाले बुझ्दाखेरि मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण विशेषता भन्छौँ। मूल्याङ्कनका साधनहरू कस्तो हुनुपर्छ? अब यहाँ मूल्याङ्कनको साधन भन्दाखेरि कुन मूल्याङ्कन त सर निर्माणात्मक, निर्णयात्मक कि अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन कि कुन परीक्षा भनेको कि के भनेको, अब त्यहाँ जोडिनु परेन। सामान्य तरिकाले मूल्याङ्कनका साधनहरू हुनुको मतलब त्यो गैर परीक्षण होस् अथवा परीक्षण होस्, विशेष गरी यसले बढी के त परीक्षणका साधनलाई हेरेको छ। मूल्याङ्कनका साधनमा के विशेषता हुनुपर्छ त? सामान्य तरिकाले विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, दक्षता, व्यापकता, व्यावहारिकता र विभेदीकरण चाहिँ पर्दछन्। साथीहरु बिस्तारै जोडिदै हुनुहुन्छ। पछि म यसको पीडीएफ पनि दिइहाल्छु, रेकर्डेड क्लास पनि हेर्न सक्नुहुन्छ। भोलि हामीलाई यतिबाट प्रश्न सोध्दाखेरि मूल्याङ्कनको साधनमा हुनुपर्ने गुण वा विशेषता तलको मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्छ। तपाईलाई सबै त हो जस्तो लाग्छ, तर विभेदीकरण होइन जस्तो लाग्न सक्छ। विभेदीकरण होइन जस्तो लाग्न सक्छ, विभेदीकरण पनि हो, दक्षता पनि हो। दक्षता भनेको त्यो प्रश्न चाहिँ दक्षतापूर्ण हुनुपर्छ भन्ने कुरा यहाँनिर छ। तपाईहरुलाई अलिकति बढी कन्फ्युज लाग्ने भनेको विश्वसनीयता, त्यसैगरी वस्तुनिष्ठता, वैधतामा तपाईहरु कन्फ्युज हुनुहुन्छ र प्रश्न पनि सबैभन्दा बढी चाहिँ हामीलाई विश्वसनीयताबाटै प्रश्न सोध्ने गर्दछ। त्यसो हो भने विश्वसनीयता अथवा रिलायबिलिटी भन्छौँ हामी अंग्रेजीमा। विश्वसनीयता भनेको विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ भन्ने कुराले जनाउँछ है। भन्नुको मतलब एकपटक हामीले परीक्षा लियौं, मूल्याङ्कन भनेको विशेष गरी उदाहरणको लागि परीक्षा भनेर बुझ्न सक्नुहुन्छ। एकपटक हामीले परीक्षा लियौं र अर्को पटक पनि परीक्षा हामी लिन्छौं। भन्नुको मतलब सुरुको परीक्षाबाट आएको नतिजा र पछिल्लो पटकको नतिजा एउटै हुनुपर्छ। 79 को 79 नै हुनुपर्छ, 98 हुन नपाउने होइन। तर सामान्य तरिकाले सुरुको परीक्षामा 60 अङ्क ल्याएको विद्यार्थीले दोस्रो पटकको परीक्षामा 90 नम्बर ल्याउनु हुँदैन, अथवा धेरै घटी पनि हुनु हुँदैन, धेरै बढी पनि हुनु हुँदैन, मध्यम हुनुपर्छ। अथवा त्यो जे छ त्यो एकरूपता हुनुपर्छ, निश्चितता हुनुपर्छ भन्ने कुरा विश्वसनीयताले राख्छ। जस्तै मूल्याङ्कनको साधनबाट प्राप्त हुने निश्चितता र एकरूपतालाई नै के भनिन्छ? विश्वसनीयता भनिन्छ। मूल्याङ्कनका साधन चाहे त्यो जुन परीक्षा जे लिएको छ त्यो अर्को पटक हुँदाखेरि के हुनुपर्छ? नतिजा एउटै आउनुपर्छ, निश्चित हुनुपर्छ, एकरूप हुनुपर्छ। त्यस्तो नतिजा के हुन्छ? विश्वसनीय हुन्छ, विश्वास गर्न सकिने हुनुपर्छ। सुरुमा 40 अङ्क आयो, अर्को पटक 90 आयो भने त विश्वास गर्न सकिँदैन, किन? एउटै भएन। जब एउटै नतिजा आउँछ तब मात्रै विश्वास गर्न सकिन्छ। विश्वसनीयता भनेको निश्चितता, एकरूपता, समरूपता। मैले यहाँ लेखेको छु जति पटक विश्वसनीयताको सम्बन्ध समयसँग हुन्छ, पटकसँग हुन्छ। कति पटक लिएको परीक्षा हो भन्नेले विश्वसनीयतालाई यहाँनिर जनाउँछ। विश्वसनीयतामा समयको महत्त्वपूर्ण भूमिका हुन्छ। भन्नुको मतलब कति पटक लिएको हो भन्ने कुरालाई हामीले यहाँनिर जोडेर हेरेका छौँ। यसको गणना प्राप्ताङ्कहरूको सहसम्बन्धका आधारमा गरिन्छ। भन्नुको मतलब सुरुको अङ्क र पछिको अङ्क कस्तो छ यसको सम्बन्ध हेरेर गरिन्छ, जहाँ चाहिँ यसको मान के हुन्छ? +1 र -1 को बीचमा हुन्छ। भोलि परीक्षामा प्रश्न सोध्न सक्छ विश्वसनीयता चाहिँ कसरी हुन्छ अथवा कस्तो स्वरूपमा हुन्छ भन्दा +1 र -1 को बीचमा हुन्छ। यति सम्झिनुस्, धेरै बुझ्नु पर्दैन। यहाँबाट एकदमै कम प्रश्न सोधेको छ है। अब विश्वसनीयता निकाल्ने हामीसँग 4 वटा तरिका छन्।
यो विश्वसनीयता निकाल्ने शैली, तरिका, माध्यम अथवा कुन रणनीति, कुन विधिबाट हामी विश्वसनीयता पत्ता लगाउँछौँ अथवा निकाल्छौँ भन्ने कुरा यहाँनिर जोडिएर आउँछ। विश्वसनीयता हामी जम्मा 4 तरिकाले निकाल्न सक्छौँ। परीक्षा अथवा परीक्षण, पुनः परीक्षण, टेस्ट, रिटेस्ट मेथड भनेर भनेका छौँ। यो टेस्ट रिटेस्ट भनेको नामैबाट काफी छ कि परीक्षा लिने, फेरि पनि त्यही परीक्षा लिने। त्यसो भए यस विधिमा समान प्रश्न, उही प्रश्न हुन्छ क्या। भन्नुको मतलब सुरुको अवस्थामा जुन प्रश्न छ, जति पूर्णाङ्कको जस्तो प्रश्न छ त्यही प्रश्न, सेम प्रश्न अर्को पटक प्रयोग गर्ने। अर्को पटक भनेको वैशाखमा लिएर चैतमा गर्ने भने होइन। वैशाखमा लिएको परीक्षा वैशाखको आदितिर अथवा मध्यतिर गर्ने भन्ने कुरा यहाँनिर हामीले बुझ्न सक्छौँ। त्यसो हो भने विद्यार्थीहरू अथवा समान समूह एउटै वातावरणमा प्रयोग गर्नुपर्छ। धेरै फरक भयो भने नतिजा फरक परिहाल्छ नि। एउटै समूह हुनुपर्छ भनेको जुन विद्यार्थी सहभागी भएका हुन् तिनै विद्यार्थी हुनुपर्छ। जुन प्रश्नपत्रबाट परीक्षा लिएको हो त्यही परीक्षा हुनुपर्छ, त्यही प्रश्नपत्र हुनुपर्छ भन्ने कुरा छ। र यहाँनिर चाहिँ दुवै परीक्षाबाट प्राप्त भएको प्राप्ताङ्कको सहसम्बन्धको गणना गरेर विश्वसनीयता निकालिन्छ। सुरुको अङ्क पछिको अङ्क हेर्ने भन्ने कुरा भयो। परीक्षण, पुनः परीक्षण, अङ्ग्रेजीमा टेस्ट रिटेस्ट। दोस्रोमा छ समानान्तर प्रारूप विधि, प्यारलल अफ इक्विभ्यालेन्ट फर्म मेथड। बुझिहाल्नुहुन्छ, समान अन्तर भनेको एउटै खालको तर फरक। भन्नुको मतलब त्यहाँनिर जोड बिजोड भन्ने कुरा अब यहाँनिर हेर्नुहोस् त बुझिहाल्नुहुन्छ। यस विधिमा परीक्षण, पुनः परीक्षण विधिको जस्तो समान प्रश्नको प्रयोग गर्नुको सट्टा हामी के गर्छौँ त फरक खालको प्रश्न प्रयोग गर्छौँ। जस्तो उस्तै प्रश्न हुन्छ तर उही हुँदैन कि। उदाहरणको लागि बुझ्न सक्नुहुन्छ, नेपालको राजधानी कहाँ हो भनेर सोधेको प्रश्न छ भने पछिल्लो पटक प्रश्न बनाउँदाखेरि भारतको राजधानी कहाँ हो भनेर बनाउनु पर्यो, अथवा काठमाडौँ कुन देशको राजधानी हो भनेर बनाउनु पर्यो। धेरै फरक खालको हुनु भएन, उस्तै हुनुहुन्छ तर उही चाहिँ हुनु भएन। नझुक्किनु है यसमा। समान अन्तर भनेको उस्तै खालको हुनु पर्यो। यहाँनिर हेर्न सक्नुहुन्छ, समान प्रश्न प्रयोग गर्नुको सट्टा समानान्तर तर फरक फरक प्रश्नहरू प्रयोग गरिन्छन्। समानान्तर प्रश्नहरू समान नभएर समरूप हुन्छन्। अब तपाईँलाई कन्फ्युज लाग्यो, मैले अघि नै भनिसकेँ उस्तै प्रश्न हुन्छ उही चाहिँ हुँदैन कि। जस्तो 2 + 2 4 हुन्छ भन्ने प्रश्न छ भने अर्को पटक बनाउँदाखेरि 2 + 2 होइन 4 + 4 कति हुन्छ भनेर बनाउने। भनेपछि समान अन्तर हुने खालको हुनु पर्यो। अब तेस्रो छ तपाईँले जानेको जोड बिजोड अथवा अर्ध विभाजन, समविभाजन, स्प्लिट हाफ मेथड भन्छौँ। यो चाहिँ परीक्षण पुनः परीक्षण जस्तै कुरा भयो। परीक्षण पुनः परीक्षणमा चाहिँ पुरै प्रश्न एउटै दिन्छौँ। यसमा चाहिँ हामी के गर्छौँ त प्रश्नलाई आधा आधा बनाउँछौँ। जस्तो 100 पूर्णाङ्कको प्रश्नपत्र छ भने 50 पूर्णाङ्क बनाउँछौँ। 50 1 देखि 10 मा 1 देखि 5 होइन 1 3 5 भन्नुको मतलब जोड बिजोड गरेर त्यसलाई हामी छुट्याउँछौँ। त्यसो गर्दाखेरि प्रश्न समान रूपमा त्यहाँ भएका प्रश्नहरूमध्ये प्रतिनिधित्व हुने गरी हामी प्रश्न निर्माण गर्छौँ। त्यसो हुँदाखेरि यो किन अर्ध विभाजन विधि अलि सजिलो छ भन्दाखेरि प्रश्न छोटो बनाउँछौँ, छोटो समयमा मूल्याङ्कन हुन्छ र त्यसबाट आउने नतिजालाई हामी पछि तुलना गरेर हेर्छौँ। अन्तिममा छ कुडर रिचार्डसन विधि, केआर फर्मुला छ। यो यी 3वटै भन्दा यो फरक छ। प्रश्न सोध्न सक्छ कुन विधिबाट गरिएको विश्वसनीयता उच्च हुन्छ अथवा सजिलो हुन्छ, बढी प्रयोग गर्ने गरिन्छ भन्यो भने सूत्रबाट गरिन्छ भन्दाखेरि कुडर रिचार्डसन विधि। यो के हो त भन्दाखेरि सूत्रात्मक विधि हो। यो एक पटकको परीक्षण सञ्चालनद्वारा नै विश्वसनीयता निकालिन्छ। अरू सबै 2 पटक लाग्छ। हेर्नुहोस् त नि, परीक्षण पुनः परीक्षण 2 पटक गर्नुपर्छ, समानान्तर प्रारूप पनि 2 पटक गर्नुपर्छ, अर्ध विभाजन पनि 2 पटक गर्नुपर्छ। तर कुडर रिचार्डसन विधि यो भनेको सूत्रबाट गर्ने हो। सूत्रबाट परीक्षण गर्ने हुँदाखेरि एकै पटकमा हामी विश्वसनीयता निकाल्न सक्छौँ। यसको सूत्र रहेको छ। अब यतातिर हामी धेरै गहिराइमा जानु पर्दैन, सामान्य तरिकाले बुझ्न सक्छौँ। विश्वसनीयता निकाल्ने 4वटा तरिकामा सबैभन्दा उच्च, सबैभन्दा बढी विश्वसनीयता अथवा सजिलोसँग निकाल्न सक्ने भनेको कुडर रिचार्डसन विधि हो, केआर फर्मुला। यति भने मैले साथीहरूलाई म च्याट सेक्सन अन गर्छु है त।
ल मैले धेरै डिटेलमा गइनँ है। हामीलाई त्यहाँबाट प्रश्न धेरै सोध्दैन, प्रश्न सोध्ने क्षेत्र अरू नै छ। म प्रश्न सोध्ने अरू नै क्षेत्रमा चाहिँ बढी जोडिन्छु। सामान्य टपिक आउँदै गर्दाखेरि जोडिने कुरा भयो, यहाँबाट एकदम कम प्रश्न सोध्छ है। ल खै त साथीहरूको कमेन्ट गर्न मिलेन, मिल्नुपर्ने हो। हुन्छ त मिल्नुपर्ने है कमेन्ट गर्न। एकपटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने त्यो मूल्याङ्कनमा चाहिँ कस्तो खालको चाहिँ साधनको प्रयोग भएको छ भन्ने कुरा यहाँनिर जोडिन आउँछ। यो भनेको चाहिँ मावि टिएससी 78 सालमा सोधेको प्रश्न भयो। सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। हाम्रो उत्तर के भयो त? अप्सन सी भयो, विश्वसनीयता। प्रश्न नम्बर 2 हेर्नुहोस्। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा अब जुनसुकै परीक्षा होस्, परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ? टेस्ट रिटेस्ट भनेर हामीले जुन सुरुमै भन्यौँ, परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ? परीक्षणमा भएको त्रुटि सच्याउन हो कि विश्वसनीयता पत्ता लगाउन हो कि कठिनाइ स्तरहरूमा भएको कुरा चाहिँ अथवा कठिनाइ स्तरको प्रश्नपत्रमा भएको अवस्था पुनः परीक्षा लिने हो कि परीक्षाको वैधता कायम गर्ने भन्दाखेरि प्रश्न छ हामीसँग के त? विश्वसनीयताका लागि। प्रश्न नम्बर 3 मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण वा विशेषतामा कुन पर्दैन? मैले अघि नै सुरुमा स्लाइड तपाईँहरूलाई सो गर्दाखेरि नै 5-6 वटा चाहिँ पर्छन्, अरू चाहिँ पर्दैन भनेको थिएँ। यो मध्येमा विभेदीकरण पर्दैन कि विश्वसनीयता पर्दैन कि वस्तुनिष्ठता पर्दैन कि सरलता पर्दैन भन्दाखेरि नपर्ने भनेको चाहिँ अप्सन सी सरलता चाहिँ पर्दैन। सफलता होइन, सरलता हो। मूल्याङ्कनको साधनबाट प्राप्त हुने एकरूपतालाई के भनिन्छ? प्रश्न नम्बर 4 हुनुपर्ने 5 भएछ। ठिक छ, लास्टको प्रश्न भनेर बुझ्नु होला। विश्वसनीयता, वैधता, विभेदीकरण हो कि माथिका सबै हो? मूल्याङ्कनको साधनबाट प्राप्त हुने एकरूपता, एकरूपता, निश्चितता भन्ने शब्दले केलाई जनाउँछ त? विश्वसनीयतालाई जनाउँछ। अप्सन सी के भयो त हाम्रो सही उत्तर। म वैधतासँग जोडिन्छ है। थोरै वैधता पनि बुझ्नुहोस्। वैधता तपाईँले धेरै गरेर बुझ्न खोज्नुहुन्छ, अप्ठ्यारो तरिकाले बुझ्न खोज्नुहुन्छ। एकदम सामान्य तरिकाले बुझ्नुहोस्। वैधता भनेको परीक्षणको नतिजाको व्याख्यासँग हुन्छ। भन्नुको मतलब मूल्याङ्कनका साधनले के कुरा मापन गर्न खोजेको त्यो कुरा पुरा भयो कि भएन त्यही नै हो वैधता। जस्तो विद्यार्थीहरू सबै सफल हुन सक्ने भन्ने तरिकाले प्रश्न बनेको छ, सबै सफल भयो कि भएन हेर्ने भन्ने कुरा भयो। मूल्याङ्कनको चाहिँ यसकोसँग ठ्याक्कै जोडेर हेर्दाखेरि राखिएको उद्देश्य अथवा मापन गर्न खोजेको कुरा मापन भयो कि भएन, जे उद्देश्य थियो त्यो पुरा भयो कि भएन भनेर हेर्ने गुण नै के हो त? वास्तवमा वैधता हो। अब वैधताको सम्बन्ध के हुन्छ त? नतिजाको व्याख्यासँग हुन्छ। भन्नुको मतलब सुरुमा अलिकति तुलनात्मक तरिकाको हुन्छ। सुरुमा राखेको कुरा पछि पुरा भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ वैधता भयो। अथवा परीक्षणले आफूद्वारा मूल्याङ्कन गरेको गुण त्यस परीक्षणले मूल्याङ्कन गर्न खोजेको गुण नै हो भनेर सुनिश्चित गर्दछ भने यसलाई परीक्षणको वैधता भनिन्छ। भन्नुको मतलब जे उद्देश्य छ त्यो उद्देश्य पुरा भयो कि भएन यही नै हो वैधता भन्ने कुरा तपाईँले बुझ्नु। धेरै अप्ठ्यारोसँग बुझ्नु परेन। मैले भनिसकेँ तुलनात्मक पक्ष हो। किन सुरुमा यो हुने भन्छौँ, पछि भयो कि भएन हेर्छौँ, अथवा यति हुन सक्यो वा सकेन भनेर तुलना गर्छौँ। त्यसैले यो के हो त? तुलनात्मक अध्ययन हो। परीक्षा अथवा परीक्षण वैधता हुनको लागि विश्वसनीयता हुनु जरुरी छ, तर परीक्षणको विश्वसनीयता उच्च हुँदैमा वैधता पनि उच्च हुन्छ भन्न सकिँदैन। भनेको विश्वसनीयता धेरै हुँदैमा वैधता धेरै छ भन्न सक्दैनौँ, तर वैधता हुनलाई चाहिँ विश्वसनीयता पनि चाहिन्छ भन्ने कुरा भयो। बुझिहाल्नुहुन्छ, एकदम सिम्पल छ। वस्तुनिष्ठता अलिकति ध्यान दिनुहोस् है। झुक्क्याउने भनेको वस्तुनिष्ठताले हो। वस्तुनिष्ठता भनेको विश्वसनीयता जस्तै लाग्छ तपाईँलाई। मापनको साधनको उत्तर एउटै आउने, जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा आउँछ भने त्यहाँ वस्तुनिष्ठ हुन्छ। भन्नाले जोसुकै परीक्षकले परीक्षण गरे पनि नतिजा एउटै आउँछ भने त्यो वस्तुनिष्ठता।
अथवा परीक्षकको स्वविवेकबाट स्वतन्त्र हुन्छ, जुन चाहिँ जहाँबाट परीक्षण गरे पनि एउटै नतिजा आउँछ। म यसको बारेमा एकछिनमा बोर्डमा फेरि लेखाइदिन्छु। विश्वसनीयतामा पटक वा समयको कुरा हुन्छ, वस्तुनिष्ठतामा स्थान र व्यक्तिको कुरा हुन्छ। यहाँनिर हेर्नुहोस्, तपाईँलाई कन्फ्युज लाग्ने कुरा है त। विश्वसनीयताले के गर्छ त भन्दाखेरि पटकको कुरा गर्छ, समयको कुरा गर्छ, एकरूपताको कुरा गर्छ। गर्न त एकरूपता, समरूपता, निश्चितता आदिको कुरा गर्छ भने यो टपिक लाइसेन्समा थिएन सर भन्नुहुन्छ। लाइसेन्समा यति डिटेल हेर्नु पर्दैन होला। अब वस्तुनिष्ठता भन्दाखेरि वस्तुनिष्ठताले परिस्थिति, अवस्था, परीक्षक, त्यसैगरी अब यो चाहिँ जसले, जहाँ भन्ने कुरा हुन्छ। भन्नुको मतलब वस्तुनिष्ठताबाट प्रश्न सोद्धाखेरि जोसुकै परीक्षकले कपी चेक गरे पनि एउटै नतिजा आउँछ भने त्यो के हो भन्यो भने वस्तुनिष्ठता। किन? यहाँ व्यक्तिको कुरा आउँछ, यहाँनिर व्यक्तिको कुरा आउँछ क्या, यहाँ व्यक्तिको कुरा आउँछ, यहाँ समयको कुरा आउँछ। कति पटक परीक्षण गरियो भन्ने कुरा यहाँनिर आउँछ, कति पटक भन्ने कुरा आउँछ। के आउँछ यहाँनिर? कति भन्ने कुरा आउँछ, यहाँनिर कसले भन्ने कुरा आउँछ क्या। रुकेश सरले चेक गरे पनि उस्तै नतिजा आउँछ। अब रुकेश सरको ठाउँमा दिपेश सरले चेक गरे पनि एउटै नतिजा आउँछ भने त्यहाँ के भयो त? त्यस्तो अवस्थामा वस्तुनिष्ठता भयो। अब आज परीक्षण गरे पनि एउटै नतिजा आउँछ, पर्सि परीक्षण गरे पनि एउटै नतिजा आउँछ। समयसँग जोडेर हेर्छ विश्वसनीयता, ठाउँ व्यक्तिसँग जोडेर हेर्छ वस्तुनिष्ठता। यति हो फरक है। उदाहरणका लागि मैले भनिसकेँ, समयसँग जोडेर हेर्यौँ, कति पटक परीक्षण गर्यौँ, हिजो आज भोलि पर्सि समय अथवा मिति हप्तासँग जोडेर हेर्यौँ भने विश्वसनीयता। त्यसै गरी वस्तुनिष्ठता भन्ने परिस्थिति, अवस्था, घटना, ठाउँ, व्यक्ति, जसले, जहाँ भन्ने कुरा आउँछ। यहाँ जति पटक भन्ने कुरा आउँछ, जति पटक भन्ने कुरा आउँछ। यहाँनिर जति पटक परीक्षण गरे पनि एउटै भन्ने कुरा आउँछ। यहाँनिर के आउँछ त? अब लगभग उस्तै भन्ने कुरा आउँछ, उस्तै नतिजा भन्ने कुरा आउँछ। अब यो उस्तै, एउटै, समरूपता यस्ता शब्दमा भन्दा पनि तपाईले परीक्षक हो कि व्यक्ति हो कि कसले हो कि ठाउँ हो कि, काठमाडौँमा चेक गरे पनि नतिजा उही आउँछ, जुम्लामा चेक गरे पनि नतिजा उही आउँछ, प्राप्ताङ्क एउटै हुन्छ भन्नुको कुराले चाहिँ वस्तुनिष्ठतालाई जोड दिन्छ। कुरा क्लियर भयो कि भएन? एकपटक बुझ्नुभयो भने सधैँभरिलाई काम लाग्छ। सधैँभरि झुक्किने पनि यही दुईटामा। व्यक्तिले परीक्षण गर्दाखेरि नतिजामा एउटै आउने खालको हुनु पर्यो क्या। हामी मूल्याङ्कनको त विशेषता अथवा गुण हेर्दैछौँ। त्यसो हुँदाखेरि परीक्षक, व्यक्ति, जसले भन्ने तरिकाले आउँछ भनेदेखि त्यो वस्तुनिष्ठता। समय भन्यो 2 पटक, 4 पटक, 10 पटक, 100 पटक परीक्षण, पुनः परीक्षण, समानान्तर, त्यो भनेको के हो त? पटकसँग जोडिने कुरा रह्यो। त्यो भनेको विश्वसनीयता। बुझ्नु भयो? प्राविको साथीले चिन्ता गर्नै पर्दैन। प्राविको स्पेशल तयारीमा जोडिने साथी भर्खर जोइन हुँदै हुनुहुन्छ भने यो पुरै कोर्स कम्प्लिट भइसके पछाडि निमाविको इक्जाम सकिएको भोलिपल्टबाट नयाँ टपिकबाट फेरि कक्षा सुरु हुन्छ। यो छुटेको टपिक रेकर्डेडबाट हेर्न सक्नुहुन्छ। अब प्रावि स्पेशल भनेर भर्खर जोइन हुनुभएको साथीहरू हुनुहुन्छ, रेकर्डेड क्लास हेर्नु होला, आजबाट कन्टिन्यू क्लास जोडिनु होला र निमाविको इक्जाम सके पछाडि नयाँ सेसन फेरि सुरु हुन्छ भन्नु, नयाँ टपिकबाट पुरै क्लास सुरु हुन्छ। त्यतिखेर जोइन हुने साथीहरूलाई पनि कोर्स कम्प्लिट हुने गरेर अगाडि बढ्छ, चिन्ता नगर्नुहोस्। हामीसँग माविमा पनि त्यस्तै थियो। माविको क्लास हुँदै गर्दाखेरि निमाविको साथीहरू जोइन हुनुभएको थियो, 4-5 टपिक पहिले पढिसक्नु, अहिले रिपिट हुँदैछ भनेपछि नयाँ साथीहरूले चिन्ता गर्नु पर्दैन। तपाईँहरूको कोर्स एकदम कम्प्लिट हुन्छ। निमावी साथीहरूको पनि कोर्स रेगुलर रूपमा अगाडि बढेको छ, कम्प्लिट हुन्छ है त। व्यापकता
अब व्यापकतामा हेर्नुहोस् है त, मूल्याङ्कन गर्दाखेरि विषयवस्तुका सबै क्षेत्र समेट्नुपर्छ क्या। सबै क्षेत्र भनेको त्यहाँ कुनै पनि कुराहरू बाँकी रहनु हुँदैन, सबै कुरा समेट्नुपर्छ भनेको प्रश्नहरू धेरै हुनुपर्छ, पाठ्यक्रमले राखेका कुराहरू सबै त्यहाँनिर आउनुपर्छ, विषयवस्तुहरू सबै जोडिनुपर्छ, कुनै पनि कुरा छुट्नु हुँदैन, त्यसको प्रतिनिधित्व हुने गरेर चाहिँ मूल्याङ्कन हुनुपर्छ। जस्तो मूल्याङ्कन हुनुपर्छ भनेको चाहिँ बाल विकासबाट प्रश्नै सोधिएन, अथवा मूल्याङ्कन चाहिँ पुरै हाम्रो शिक्षक सेवा आयोगले गर्छ भनेको पाठ्यक्रमबाट प्रश्नै सोधेन भने त्यो व्यापकता भएन क्या। त्यसो हुँदाखेरि व्यापकता हुनलाई के चाहिन्छ भन्दाखेरि धेरै प्रश्न सोध्नुपर्छ। विभेदीकरण चाहिँ होइन जस्तो लाग्छ तपाईँहरूलाई, विभेदीकरण पनि हो। विभेदीकरण यस अर्थमा हो कि सबै खाले विद्यार्थीलाई यसले चाहिँ समेट्नुपर्छ, विभेद गर्न सक्ने प्रश्न हुनुपर्छ। परीक्षामा किन प्रश्न कहिलेकाहीँ साह्रै सजिलो जस्तो लाग्छ तपाईँहरूलाई, कुनै प्रश्न किन यति गाह्रो जस्तो लाग्छ, यो भनेको विभेद गरेको हो क्या। परीक्षाको प्रश्न, मूल्याङ्कनको प्रश्न उच्च, मध्यम, सामान्य, कमजोर सबै खालका विद्यार्थीलाई समेट्ने गरी प्रश्न बनाउनुपर्छ अथवा मूल्याङ्कन गरिनुपर्छ। शिक्षक सेवा आयोगकै परीक्षामा पनि कहिलेकाहीँ प्रश्न कति सजिलो सोधेको भन्छौँ, अनि कुनै कुनै प्रश्न चाहिँ कहिल्यै नसुनेको अप्ठ्यारो आयो भन्छौँ नि, हो यही हो। सबै खाले समेट्ने गरेर प्रश्न बनाउनु, मूल्याङ्कन गर्नु के हो त वास्तवमा विभेदीकरण। ल यति कुरा गरेँ मैले मूल्याङ्कनको विशेषता अथवा मूल्याङ्कनमा अथवा मूल्याङ्कनको साधनमा हुनुपर्ने गुण वा विशेषतामा यति कुरा गरेँ। के कुरा गरेँ भन्दाखेरि विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता, विभेदीकरण जस्ता कुराहरू मैले अहिले छलफल गरेँ। यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला। धेरै साथीहरू पछि जोइन हुनु भएको छ, छुटेको क्लास रेकर्डेड क्लासबाट हेर्न सक्नुहुन्छ। अब हामी परीक्षासँग जोडिन्छौँ है, परीक्षासँग हामी जोडिन्छौँ। परीक्षा टेस्ट, परीक्षा टेस्टसँग हामी अब जोडिन्छौँ। सर अक्षर अलि ठुलो बनाउनु भन्नुभएको छ। अब योभन्दा ठुलो त म बनाउन सक्दिनँ, यो धेरै ठुलो अक्षर है। बोर्डमा यति नजिकबाट ल्यापटप राखेर गर्दा पनि अब यो हामी धेरै प्राविधिकको छ साथीहरू, टेन्सन ल चिन्ता नगर्नुहोस्, प्राविधिकको साथीहरू चिन्ता नगर्नुहोस्। परीक्षा भनेका छौँ, परीक्षा भनेको अब मूल्याङ्कनको साधनको रूपमा परीक्षाको प्रयोग गरिन्छ। मूल्याङ्कनका धेरै तरिका छन्, ती मूल्याङ्कनका धेरै तरिका मध्ये परीक्षा चाहिँ एउटा हो। यो भनेको विद्यार्थीको ज्ञान, सिप, दक्षता र क्षमताको जाँच गर्ने कार्य भन्न सक्छौँ। विषयवस्तुहरूमा के कति ज्ञान छ भन्ने कुरा हामीले जोडेर हेऱ्यौँ भनेदेखि त्यो चाहिँ के भयो त परीक्षा भयो। परीक्षालाई हामी कहिलेकाहीँ परीक्षण पनि भन्छौँ, परीक्षालाई हामी कहिलेकाहीँ परीक्षण पनि भन्छौँ। परीक्षा सामान्यतया 3 प्रकारले हामी हेर्न सक्छौँ, लिखित, मौखिक र प्रयोगात्मक। पहिले यति लेखिसक्नुहोस्, हामीले परीक्षा हेरिरहेका छौँ, मूल्याङ्कनको साधनको रूपमा हामी परीक्षालाई प्रयोग गर्छौँ। विद्यार्थीको ज्ञान, सिप, दक्षता, क्षमताको जाँच गर्ने कार्य नै परीक्षा हो। मूल्याङ्कनका धेरै तरिकाहरू छन्, मापन भयो, त्यसै गरी परीक्षा भयो, अन्य चाहिँ गैर परीक्षणका साधनहरू लगायत धेरै कुराहरूबाट चाहिँ हामी मूल्याङ्कन गर्न सक्छौँ। त्यो मध्ये एउटा तरिका भनेको के हो त परीक्षा। यति कुरा बुझ्नुहोस्, परीक्षा भनेको मूल्याङ्कनको एउटा तरिका अथवा साधन हो जसले चाहिँ मूल्याङ्कन गर्नलाई सजिलो बनाउने काम गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब एकदमै सजिलो तरिकाले हामी यहाँनिर हेर्छौँ, परीक्षालाई हामी के गर्छौँ त विभाजन गर्छौँ। अब परीक्षाको बाट हामी अगाडि बढ्छौँ, ठिक छ। मौखिक, लिखित, प्रयोगात्मक।
जम्मा हामीसँग परीक्षाको प्रकार हेर्दैछौँ। हामी मूल्याङ्कनको प्रकार अथवा मूल्याङ्कनसँगै जोडिने परीक्षाको प्रकार भन्न पनि सक्छौँ। परीक्षाको प्रकारसँग छौँ। सर अनि परीक्षाको प्रकार त शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा पनि भन्नु होला, त्यसको बारेमा म पछि छलफल गर्छु। अहिले यति कुरा बुझ्नुहोस्, मौखिक, लिखित र प्रयोगात्मक परीक्षालाई हामी यहाँनिर हेर्छौँ। अब मौखिकको धेरै कुरा गर्नु परेन। मौखिक परीक्षा भनेको लिखित परीक्षाबाट चाहिँ जाँच गर्न नसकिएका विषय क्षेत्रहरूमा जाँच गरिने कुरा के भयो त मौखिक परीक्षा भयो, जुन चाहिँ छोटो समयमा प्रयोग गर्न सकिन्छ। अनौपचारिक तरिका अथवा औपचारिक दुईटै तरिकाले गर्न सकिन्छ। शिक्षक र विद्यार्थी बिच नियमित अन्तर्क्रियासँग जोडिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर जोडिएर आउँछ। त्यसो हुँदाखेरि मौखिकलाई हामीले धेरै हेरिरहनु परेन। अब प्रयोगात्मकलाई पनि यहाँनिर धेरै हेरिरहनु परेन। प्रयोगात्मकलाई पनि यहाँनिर धेरै हेरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने प्रयोगात्मक भनेको प्रयोग गरेर चाहिँ के कति ज्ञान हासिल गरेका छन् भनेर हेर्ने कुरा, प्रयोगबाट सिद्ध हुने कुरालाई हामीले यहाँनिर बुझ्नु पर्यो। ठिक छ, प्रयोगबाट चाहिँ सिद्ध हुने कुरालाई यहाँनिर हामीले प्रयोगात्मकमा जोडेर हेर्यौँ। अब हामीले ठ्याक्कै हेर्ने भनेको चाहिँ कुन परीक्षा हो त भन्दाखेरि लिखित परीक्षालाई हामी यहाँनिर जोडेर हेर्छौँ। लिखित परीक्षा पनि कति प्रकारका छन्? दुई प्रकारका छन्। के छन्? विषयगत परीक्षा, वस्तुगत परीक्षा। विषयगत परीक्षा, वस्तुगत परीक्षा। विषयगत परीक्षा पनि दुई भागमा हेर्न सक्छौँ। के भन्दाखेरि छोटो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न। छोटो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न। अब छोटो उत्तर आउने प्रश्नमा के पर्न सक्छन् त भन्दाखेरि परिभाषा दिने, कारण देखाउने, संक्षिप्त उत्तर दिने, परिभाषा दिने, कारण है यो मैले बोलेको सुन्नु होला, कारण देखाउने, संक्षिप्त उत्तर दिने। त्यसै गरी कहाँ लेखौँ, यहीँ अट्छ ल, मैले भनेको सुन्नु होला नभए सूची बनाउने है अन्तिमको सूची बनाउने। यी सबै के हुन्छ भन्दाखेरि छोटो उत्तर आउने परीक्षाको प्रकारहरू भए। अब निबन्धात्मकमा के छ भन्नुभयो भने वर्णनात्मक, विश्लेषणात्मक, लामो उत्तर आउने भन्न सक्छौँ। लामो उत्तर आउने, समालोचनात्मक भनेको कस्तो हुन्छ सर भन्दाखेरि राम्रो नराम्रो दुवै गुण हेर्छ। यसले राम्रो र नराम्रो दुवै गुण चाहिँ यसले हेर्छ भनेको त्यो पक्षको राम्रो र नराम्रो दुवै। जस्तो नेपालमा चाहिँ अब म एकछिन हेर्छु। नेपालमा चाहिँ अब यो लोकतन्त्र अथवा गणतान्त्रिक अभ्यासको समालोचना गर्नु पर्दा सङ्घीयता तहको समालोचना गर्नुहोस् भन्दाखेरि यसको फाइदा के छ, बेफाइदा के छ भन्ने कुरा हामीले दुईटैलाई सँगै जोड्छौँ। समालोचना भन्छौँ, त्यो भनेको यहाँनिर चाहिँ समालोचना भयो। समालोचना बराबरी आलोचना हामीले यहाँनिर गर्छौँ, त्यसलाई चाहिँ हामीले समालोचना भन्यौँ भन्ने कुरा बुझ्नु पर्यो। लिस्ट आउट भन्दाखेरि त तपाईँको यही पर्यो त, परीक्षणका साधन गैर परीक्षणका साधन भन्ने। यो भनेको परीक्षणका साधन अन्तर्गतको, यो भनेको परीक्षणको साधनको अन्तर्गतको कुरा भयो। परीक्षण र गैर परीक्षण गरेर दुई तरिकाको हुन्छ। यति कुरा बुझ्नु होला। हामी निबन्धात्मक प्रश्नको कुरा हेरिरहेका छौँ। अब निर्णयात्मक खालको पनि हुनसक्छ, निर्णय गर्न सक्ने खालको निर्णयात्मक आदि कुराहरू भए। यो चाहिँ केमा आयो त भन्दाखेरि निबन्धात्मक प्रश्नमा आयो। अब वस्तुगत प्रश्नको अथवा वस्तुगत परीक्षालाई हामी यहाँनिर हेर्छौँ। वस्तुगतमा के त भन्दाखेरि खाली ठाउँ भर्ने,
ठिक बेठिक जोडा मिलाउने बहु वैकल्पिक इजी भनेको केमा भयो त वस्तुगतमा भयो, यताको के भयो त विषयगतमा भयो। ठिक छ, सामान्य तरिकाले बुझ्नु होला है। हामीले हेरिरहेका छौं परीक्षा अथवा परीक्षणको प्रकार। यी परीक्षणको प्रकार अन्तर्गत जोडिएर आउने कुराहरू भए मौखिक, लिखित, प्रयोगात्मक, विषयगत परीक्षा, वस्तुगत परीक्षा, छोटो उत्तर आउने, लामो उत्तर आउने। अब यो चाहिँ प्रकारहरुमा भयो। वस्तुगतको प्रकारहरु खाली ठाउँ गर्ने, ठिक बेठिक, जोडा मिलाउने, बहुवैकल्पिक। अब यो चाहिँ कन्सेप्ट हो है, मैले धेरै टाइम लाउँदैन लेख्नु होला। यो कन्सेप्ट हो, यसको हामी फेरि भित्र गएर चाहिँ छलफल गर्छौं। लेखिसक्नु भयो है त? मैले त्यताको छोडे यताको मेट्छु। यो भनेको त परीक्षणको साधनहरू भयो। अब हामी हेर्छौं गैर परीक्षणको साधनहरू है त। गैर परीक्षणको साधन परीक्षणै नगरिकन थाहा हुने। प्रयोगात्मक सम्म चाहिँ परीक्षणको साधनमा पर्छ है त। गैर परीक्षणको साधनमा के त? अवलोकन। सर अन्तर्वार्ता के भन्नु भने अन्तर्वार्ता मौखिकमा पर्छ है साथीहरु। अवलोकन, रुजु सूची, श्रेणी मापन, घटनावृत्त अभिलेख आदि कुराहरू। अब कार्य सञ्चयिका, अब सबैभन्दा प्रभावकारी चाहिँ गैर परीक्षण भनेको यहाँ चाहिँ परीक्षण नगरिकन थाहा हुने। विद्यार्थीले यसमा आएर जाँच दिइरहनु पर्दैन क्या। वैकल्पिक, बहुवैकल्पिक, वैकल्पिक अथवा हामीले चाहिँ विषयगत, वस्तुगत, लिखित, मौखिक चाहिँ प्रयोगात्मक भन्यो, यी सबै चाहिँ परीक्षणका साधन हुन्। अब यो चाहिँ परीक्षण भन्दा बाहेकका साधन हामीले के भन्यौं? गैर परीक्षण भन्यौं। विद्यार्थीको अवलोकन तपाईले गरिरहनुहुन्छ, त्यहाँनिर परीक्षण भन्ने के भन्ने त भन्नेलाई हामीले गैर परीक्षण भन्नुपर्ने हुन्छ। त्यसैगरी रुजु सूची भयो, श्रेणी मापन भयो, चेक लिस्टको कुराहरू, यहाँ रेटिङ स्केलको कुराहरू आउँछ। घटनावृत्त अभिलेख, विद्यार्थीले गरेका, विद्यार्थीसँग भएका गतिविधिहरूको चाहिँ विस्तृत विवरण हुन्छ यसमा। मुख्य मुख्य कार्यहरूलाई यहाँनिर राखिन्छ। कार्य सञ्चयिका भनेको चाहिँ ऊ विद्यालयमा भर्ना भएदेखिबाट गरेका सम्पूर्ण चाहिँ पारिवारिक अभिलेखदेखि, पारिवारिक विवरणदेखिबाट लिएर सम्पूर्णको जम्मा गरेको कुरा कार्य सञ्चयिका हो। यसलाई हामी पोर्टफोलियो पनि भन्छौँ। यी कुराहरूले चाहिँ के गर्छ त? गैर परीक्षण भन्छ। विद्यार्थीलाई थाहा नभइकन पनि हामी मूल्याङ्कन गरिरहेका हुन्छौँ। कार्य पछाडिको के भन्नुभएको छ? कहाँको कार्य आइरहेको छ साथी? कहाँ छ यहाँ कार्य भन्नुहोस् त? कार्य सञ्चयिका। ए यो भनेको सञ्चयिका है। सञ्चयिका, यसलाई हामी पोर्टफोलियो पनि भन्छौँ क्या। पोर्टफोलियो पनि भन्छ। यताको हामी धेरै डिटेलमा जानु जरुरी छैन। सर यो कुनमा पर्छ भन्नुभएको छ? यो कुनमा पर्छ? यो गैर परीक्षणको साधनमा पर्छ। गैर परीक्षण भनेको परीक्षण भन्दा बाहेकका साधनमा चाहिँ पर्छ। सञ्चित अभिलेख पनि भन्नुभएको छ, हो त। सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, अनि यहाँ चाहिँ जाँच दिन्छौँ त हामी। विद्यार्थीलाई भर्न लाउँछौँ त लाउँदैनौँ नि? शिक्षक आफैले तयार पार्ने रेकर्ड हो नि त। फेरि भन्नु होला सर यो त निरन्तर विद्यार्थी मूल्याङ्कनमा हो भन्नु होला। ठिक छ, निरन्तर विद्यार्थी मूल्याङ्कनमा परे पनि त। आखिर परीक्षा र गैर परीक्षणमा छुट्याउँदाखेरि त हामीले गैर परीक्षणमा जानु पर्यो। त्यसरी है कुराकानी। ठिक छ, त्यसो भए टपिक लेख्नुहोस्, लिखित परीक्षाको प्रकार। एकदम सजिलोसँग बुझ्नुहोस् है साथी।
यति सजिलो टपिक छ, यहाँबाट प्रश्न बिगार्यौँ भने हामीले कहिले मिलाउन सक्दैनौँ। अस्ति महावीलाई पनि यहीँबाट प्रश्न सोधेको हो, गत वर्ष निमावि प्राविमा पनि यहाँबाट प्रश्न सोधिरहेको छ। एकदम प्रश्न सोध्ने टपिक हो है यो। त्यही भएर सजिलोसँग बुझ्नुहोस्, एकपटक बुझेपछि सधैँभरि। अब मलाई भन्नुहोस् त, परीक्षणका प्रकार अन्तर्गत हामीले चाहिँ छलफल गर्दै आयौँ, लिखित परीक्षाका प्रकार कति हो? लिखित परीक्षाका प्रकार कतिवटा? गुड, 2 प्रकार। के कहाँको 3 भन्नुहुन्छ? 2टा। के एउटा वस्तुगत, अर्को विषयगत। गुड, 1 मा लेख्नुहोस् विषयगत परीक्षा। परीक्षा भन्नु परीक्षण भन्नु एउटै है, साथै यसमा चुक्नु परेन। विषयगत परीक्षा। विषयगत परीक्षा भनेको विद्यार्थीको ज्ञान के कति छ हेर्नुहोस्, विद्यार्थीको ज्ञान के कति छ, मौलिकता, लेखन कला आदिको जाँच गर्ने। विद्यार्थीको ज्ञान के कति छ, मौलिकता कस्तो छ, लेखन कला कस्तो छ, लेखन शैली कस्तो छ, प्रस्तुत गर्ने शैली कस्तो छ, समग्र पक्षको जाँच गर्ने परीक्षा के हो त? विषयगत परीक्षा। यसको विशेषता के त? यसको विशेषता के? अब म प्रकार लेख्दिन है, प्रकार अघि नै मैले भनिसकेँ। यसका प्रकार 2टा छन्। विषयगत परीक्षाको प्रकार पनि कतिवटा छन्? 2टा। एउटा छोटो उत्तर, अर्को निबन्धात्मक अथवा लामो उत्तर आउने प्रश्न गरेर जम्मा कतिवटा छन्? 2टा छन्। त्यतातिर म जोडिन्न। अब तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा, विषयगत परीक्षाको प्रकारका चाहिँ हामीले हेर्दै गर्दाखेरि अघि नै भनिसके 2टा प्रकारहरू भए, लामो उत्तर र छोटो उत्तर। यो सम्पूर्णलाई एकै ठाउँमा जोडेर बुझ्नु होला। विशेषता हेर्दै छौँ। स्वतन्त्र तरिकाले जवाफ दिन सकिने, स्वतन्त्र तरिकाले जवाफ दिन सक्ने। विद्यार्थीले भन्न खोजेको है, विद्यार्थीले स्वतन्त्र तरिकाले जवाफ दिन सक्ने। त्यसैगरी ज्ञान, अब त्यसपछि भाषा शैली, अभिव्यक्ति क्षमता, अभिव्यक्ति क्षमताको जाँच हुने। बुझ्नुहुन्छ यो भनेको? नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदान बारे चर्चा गर्नुहोस् भनेर प्रश्न छ भने उसले कसरी त्यसलाई प्रस्तुत गर्छ? पृथ्वीनारायण शाहको जन्मबाट गर्छ कि जन्म पूर्वबाट गर्छ कि उसले गरेका योगदानहरू डाइरेक्ट लेख्छ कि त्यसलाई फिगरमा देखाउँछ कि टेबलमा हाल्छ कि के गरी उसले प्रस्तुत गर्छ? त्यो कुराको जाँच हुन्छ केमा? विषयगत परीक्षामा। ज्ञान, भाषा शैली, अभिव्यक्ति क्षमताको के हुन्छ त्यहाँनेरि जाँच हुन्छ। भन्नुको अर्थ प्रस्तुतिकरणको जाँच हुन्छ। प्रस्तुतिकरणको जाँच हुने। उसले कसरी प्रस्तुत गरेको छ त्यो विषयमा, त्यो प्रश्नमा उसले ज्ञान त आइ नै हाल्यो, त्यो सँगै त ज्ञानलाई कसरी प्रस्तुत गरेको छ भन्ने कुरा यहाँनिर हामीले जोडेर हेर्न सक्छौँ। त्यसो हो भने यहाँनिर चाहिँ पूर्वाग्रहको प्रभाव पर्ने, पूर्वाग्रहको प्रभाव पर्ने भनेको परीक्षाकै पछि उत्तरमा चाहिँ परीक्षण गर्दाखेरि नम्बर फरक आउने हेलो इफेक्ट भन्न सक्छौँ। हेलो इफेक्ट पर्ने भन्ने कुरा बुझ्नु पर्यो है। जस्तो विषयगत परीक्षाको प्रश्नमा म आफैले आज परीक्षण गरेर भोलि परीक्षण गरेँ भने आजको र भोलिको नम्बर म फरक दिन सक्छु। त्यही प्रश्नमा, त्यही उत्तरमा आज मैले 10 अङ्कको ठाउँमा 7 अङ्क दिएँ भने भोलि मैले 6 पनि दिन सक्छु, 8 पनि दिन सक्छु। किनभने त्यो म कुन अवस्थामा छु, मैले कसरी परीक्षण गरिरहेको छु भन्ने कुराले त्यो कुरालाई यहाँनिर जोड दिन्छ। अथवा अर्को तरिकाले नै हामी गर्न सक्छौँ, त्यो प्रस्तुतिकरणले उसलाई कति प्रभाव पार्छ। मलाई त्यो कुरा साह्रै मन पर्यो भने अर्कोलाई त मन नपर्न सक्छ त्यो यहाँ भएको जवाफ चाहिँ। त्यसो हो भने यसमा विश्वसनीयता, वैधता चाहिँ के हुन्छ? हुँदैन, अथवा मूल्याङ्कनमा एकरूपता नहुने।
मूल्याङ्कनमा एकरूपता नहुने है, एकरूपता नहुने। अब वस्तुगत भइदिए भए हुन्थ्यो। नेपालको राजधानी कहाँ हो भन्दाखेरि काठमाडौँ लेखेपछि उत्तर पाइन्थ्यो, तर यहाँले त्यो तरिकाले हुँदैन। उसले लेखेको प्रश्नको जवाफ, उसको मौलिकता लगायतका विभिन्न पक्षले यहाँनिर प्रभाव पार्छ। त्यसो हुँदाखेरि विषयगत परीक्षा चाहिँ कि त मूल्याङ्कनमा चाहिँ एकरूपता हुँदैन। रिलेसनको कुरा पनि आउँछ भन्नुभएको छ। अब रिलेसन त अब कोडिङ डिकोडिङ होला, छुट्टै कुरा भयो होइन। तर अब त्यो प्रभाव अब जस्तो वस्तुगतमा छ भने त्यो चिनेकै मान्छे छ भने पनि, आफ्नै साथी छ भने पनि गलतलाई त नम्बर दिन सकिएन। तर यहाँनिर चाहिँ गलत भन्ने कुरा लगभग हुँदैन क्या, त्यसलाई प्रस्तुत कसरी गरेको छ भन्ने कुरासँग बढी जोडिन्छ। त्यसो हुँदाखेरि हामीले विशेषता हेऱ्यौँ। अब यसको हामी फाइदा हेर्छौँ। विषयगत परीक्षाको हामी फाइदा हेर्छौँ है त साथीहरू। लेख्दै बुझ्दै गर्नु होला है साथीहरू, म अलिक छिटो मेट्छु। फाइदा मौलिकता जाँच हुने, विद्यार्थीको मौलिकता जाँच हुने, मौलिकता प्रस्तुत गर्न सक्ने। त्यसै गरी प्रश्न निर्माण छिटो हुने। लङ अनि 10 नम्बरको क्वेसनको कतिसम्म दिन, हे प्रभु म गर्छु कहाँको कुरा। 10 नम्बरको क्वेसन कतिसम्म उत्तर लेखेको बराबर भन्नुभएको छ। अब त्यो त्यतातिर नजानु कि, तपाईँ वास्तविकतामा नजानु न। हामी उदाहरण परिचयसँग जोडिएर हेरिरहेका छौँ भनेपछि तपाईँ वास्तविकतामा नजानुहोस्। 10 नम्बरको क्वेसन कतिसम्म दिन सर उत्तर लेखेको बराबर भन्दा त्यो नम्बर दिने अङ्कनतिर नजोडिनुहोस्। मात्र बुझ्नु पर्यो कि मौलिकता विषयगत परीक्षाले जाँच गर्छ। त्यसै गरी प्रश्न निर्माण छिटो हुन्छ। प्रश्न निर्माण छिटो हुन्छ कि हुँदैन? मैले अघि नै भनिसकेँ, नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदानबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरको दिँदा नि भयो, 10 नम्बरको दिँदा नि भयो, एकैचोटि प्रश्न बन्यो। तर त्यही प्रश्न चाहिँ यदि बहुवैकल्पिक हो भने धेरै समय लाग्थ्यो। त्यसो भए प्रश्न निर्माण के हुन्छ त? छिटो हुन्छ। त्यसै गरी थोरै समयमा धेरै विद्यार्थी जाँच्न सकिने, थोरै समयमा धेरै विद्यार्थी जाँच्न सकिने। प्रश्न बनाइहाल्ने, जाँच लिइहाल्ने, नम्बर दिइहाल्ने भन्ने तरिकाले यहाँनिर कुरा बुझ्न सक्नुहुन्छ। थोरै समयमा धेरै विद्यार्थी जाँच्न सकिने। अब यसमा नक्कल गरी लेख्ने अवसर नपाउने, नक्कल गरी लेख्ने अवसर नपाउने। तपाईँलाई लाग्ला सर नक्कल गरी लेख्ने अवसर नपाउने त फाइदा हो भन्नु होला। के सरी बेफाइदा भन्नेतिर तपाईँ जानु होला। बेफाइदा होइन, नक्कल गरी लेख्ने अवसर नपाउने चाहिँ फाइदा हो। हामीलाई चाहिँ लाग्ला नक्कल गरेर लेख्न नपाउने चाहिँ अब यो चाहिँ बेफाइदा हो, किनभने नक्कल गरेर लेख्न नपाएपछि त गाह्रो हो भन्छौँ होला। तर होइन, वस्तुगत प्रश्न छ भने छेउछाउको साथीको प्लाकप्लिक हेऱ्यो भने 2-4 वटा कपी गर्न भ्याइन्छ। जस्तो इक्जाममा एउटै प्रश्न आएको हुन्छ, सेट फरक होला छुट्टै कुरा, तर उस्तै खालको प्रश्न त्यहाँनिर रहेछ भने यसो हेर्ने बित्तिकै कुन एन्सर टिक लागेको छ मिलाउन सकिन्छ। सङ्केतको भरमा, इसाराको भरमा पनि वस्तुगतको उत्तर मिल्छ। तर लामो उत्तर लेख्नु परेको छ, कसैको नक्कल गरेर कपी गर्न मिल्दैन। यो चाहिँ के हो त भन्दाखेरि फाइदा हो, तर हाम्रो लागि चाहिँ यसो सोच्दाखेरि बेफाइदा जस्तो लाग्न सक्छ। त्यसैले नक्कल गरी लेख्ने अवसर नपाउने भनेको चाहिँ यो चाहिँ वास्तवमा के हो त, मूल्याङ्कनको भाषासँग जोड्दाखेरि चाहिँ फाइदा हो। सर यो 3 नम्बरको बुझाउन भन्नुभएको छ। थोरै समयमा धेरै विद्यार्थी जाँच्न सकिने क्या, किनभने छोटो समयमा प्रश्न निर्माण गर्न सक्छौँ, विद्यार्थीहरूको हामी जाँच लिन सक्छौँ भन्ने कुरा भयो। यति कुरा बुझ्नु पर्यो। यो यसको के भयो त, फाइदा भयो। फाइदा भयो है त। नक्कल गरी लेख्ने अवसर नपाउने चाहिँ हो फाइदा हो। अब त्यसो भए यसको बेफाइदा हेर्नुहोस्, यसको बेफाइदा हेर्नुहोस् है त। बेफाइदा
पाठ्यक्रमका अथवा पाठ्यक्रम पाठ्यपुस्तक भन्न सक्छ पाठ्यक्रमका सम्पूर्ण विषयवस्तु समेट्न नसकिने बुझ्नुहुन्छ पाठ्यक्रमका सम्पूर्ण विषयवस्तु समेट्न नसकिने 10 नम्बरकै एउटा प्रश्न बनाएपछि सबै कुरा त्यहाँ समेट्न सकिएन तर यदि वस्तुगत प्रश्न हुन्थ्यो भने धेरै प्रश्न हामी बनाउन सक्थ्यौं धेरै प्रश्न बनाएपछि सबै कुरा यहाँनिर चाहिँ जोडिएर आउँथ्यो जाँच थोरै हो कि धेरै हो सर कन्फ्युज भयो भन्नुहुन्छ त्यो तपाईलाई चाहिँ वस्तुगत प्रश्न भयो भने एकैचोटि धेरैको चाहिँ जाँच गर्न सकिन्छ सजिलो हुन्छ भनेर चाहिँ नजानुस् के ठीक छ एकैचोटि धेरै विद्यार्थीको जाँच गर्नलाई चाहिँ विषयगत सजिलो हुन्छ क्या वस्तुगत भन्दाखेरि किनभने विषयगत प्रश्न छिटो निर्माण गर्न सकिन्छ विद्यार्थीहरूले जवाफ त्यहाँनिर लेख्न सक्छन् प्रस्तुत गर्न सक्छन् र त्यहाँ करेक्सन गरेर चेक गर्न सकिन्छ फेरि लामो समय लाग्छ भने त क्रस चेक गरेर नि त गर्न सकियो नि त्यसो हुँदाखेरि त्यसमा झुक्किनु भएन हामी यहाँ पुगिसक्यौँ पाठ्यक्रमका सम्पूर्ण विषयवस्तु समेट्न चाहिँ नसकिने अब हामी यहाँ बेफाइदामा आउँछौँ त्यो कुरा हामी बेफाइदामा आउँछौँ पाठ्यक्रमका सम्पूर्ण विषयवस्तु समेट्न नसकिने त्यसै गरी अब यहाँ चाहिँ के हुन सक्छ त भन्दाखेरि अघि नक्कल गर्ने अथवा नक्कल गरेर लेख्न नपाउने भनेको थियौँ तर यहाँ घोकेको कुरा लेख्न सक्ने घोकेको कुरा समेत लेख्न सक्ने अब बुझ्नुस् है सर विषयगतमा मात्रै घोकेको कुरा लेख्छ र वस्तुगतमा नै घोकेको लेख्न सक्छ भन्नु होला हुँदैन वस्तुगतमा घोकेको कुरा लगभग मिल्दैन किनभने त्यहाँ शब्द फरक पर्ने बित्तिकै मिलेन तर विषयगत परीक्षामा सोध्यो व्हाट इज ग्रामर भनेर प्रश्न सोध्यो भनेदेखि उसले जे घोकेको छ त्यो हुबहु रूपमा उसले लेख्न सक्यो के तर वस्तुगत प्रश्नमा त अलिकति फरक तरिकाले प्रस्तुत हुने बित्तिकै घोकेको कुराले त्यहाँ काम गर्यो त्यसलाई एनालाइसिस गर्न सक्नु पर्यो ती विकल्प मध्ये कुन सही कुन गलत छुट्याउन सक्नु पर्यो त्यसो हुँदाखेरि घोकेका कुरा समेत लेख्न चाहिँ यसमा सकिने कुरा चाहिँ के हो त बेफाइदा हो घोकेको कुरा लेख्नु हाम्रो फाइदा जस्तो लाग्ला तर यो के हो त बेफाइदा हो है एनालाइसिस गर्नु होला सबैभन्दा बढी कुरा विश्वसनीयता र वैधताको कमी मूल्याङ्कनमा एकरूपता नहुनु मूल्याङ्कनमा एकरूपता हुँदैन अघि नै हामी छलफल गरिसक्यौँ मूल्याङ्कनमा यसमा चाहिँ एकरूपता हुन सक्दैन अब प्रश्नपत्र बनाउनलाई चाहिँ सजिलो एकैछिन प्रश्न बनिहाल्छ तर उत्तर पुस्तिका परीक्षणमा चाहिँ समय लाग्ने उत्तर पुस्तिका परीक्षणमा चाहिँ के हुन्छ समय लाग्छ ल ठीक छ तपाईलाई विश्वास नलाग्न पनि सक्यो नेट इन्टरनेटमा खोजेर हेर्नु होला है त्यस्तो कन्फ्युज छ भने ल उत्तर पुस्तिका परीक्षणमा चाहिँ समय लाग्ने भन्ने कुरा बुझ्नु पर्यो प्रश्न निर्माण त छिटो हुन्छ तर परीक्षण गर्नलाई के हुन्छ त अलिकति लामो समय लाग्छ भन्ने कुरा हामी बुझ्नु पर्यो मूल्याङ्कनमा एकरूपता नहुनु विश्वसनीयता र वैधता कम हुनु सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा विश्वसनीयता र वैधतामा चाहिँ के हुन्छ त कमी हुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा है त विषयगत परीक्षाको बेफाइदामा सबैभन्दा मुख्य भनेको विश्वसनीयता र वैधताको कमी ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ हामीले लिखित परीक्षाको प्रकार अन्तर्गत विषयगत परीक्षालाई हेरिरहेका छौँ विषयगत परीक्षा भनेको हामीले परीक्षामा दिने सेकेन्ड पेपर भनेर बुझ्न सक्नुहुन्छ लामो उत्तर आउने प्रश्न भनेर बुझ्न सक्नुहुन्छ निबन्धात्मक प्रश्न भनेका छौँ यसमा चाहिँ समालोचनात्मक विश्लेषणात्मक खालका प्रश्नहरू चाहिँ तयार गरेर आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो त्यसो भए वस्तुगत परीक्षा
वस्तुगत परीक्षा सर वस्तुगत परीक्षामा कसरी लेख्छौँ हामी भन्नु होला यहाँनिर बुझ्नुस् वस्तुगत परीक्षामा लिखित अन्तर्गत चाहिँ कसरी पर्छ भन्नु होला हामी प्रयोगात्मकमा लेख्छौँ कि लेख्दैनौँ मलाई भन्नुस् त प्रयोगात्मकमा लेख्छौँ कि लेख्दैनौँ लेख्दैनौँ मौखिक भनेपछि मौखिकमा लेख्छौँ कि लेख्दैनौँ त्यहाँ पनि लेख्दैनौँ त्यसो भए वस्तुगत परीक्षामा हामी के लेख्छौँ सर भन्दाखेरि तपाईले जुन चिनो लाउनुहुन्छ नि यो चिनो लाउने भनेको तपाईले लेखेको हो कि हैन भन्नुस् यो चिनो लाउने भनेको तपाईले लेखेको हो कि हैन खाली ठाउँ भर्दाखेरि खाली ठाउँ तपाईले भरेको त्यो लेखेको हो कि हैन जोडा मिलाउँदाखेरि लाइन तानेको यो लाइन तानेको यो लेखेको हो कि हैन हो तपाईले लेख्य चिन्हद्वारा छोटो एक दुई अर्थमा हो वा होइन ठिक बेठिकमा ठिक बेठिक साँचो झुटो गर्नुहुन्छ नि हो त्यस्तो अवस्थामा तपाईले के गर्नुहुन्छ त लेख्य चिन्हको प्रयोग गर्नुहुन्छ अथवा एक दुई शब्दमा तपाईहरुले एक दुई छोटो छोटो शब्दमा तपाईले लेख्नुहुन्छ त्यसो हो भने के हुन्छ त भन्दाखेरि निर्देशन अनुसार चिन्ह लगाउने वा छोटो शब्द अथवा एक दुई शब्दमा उत्तर दिने प्रश्न एक दुई शब्दमा उत्तर दिने खालको प्रश्न नै के हो त यहाँनिर वस्तुगत प्रश्न हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो वस्तुगत परीक्षा अथवा वस्तुगत प्रश्नबाट लिने परीक्षा नै वस्तुगत परीक्षा हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो यहाँनिर म तपाईहरुलाई विशेषता भनेर लेख्छु बुझिहाल्नुहुन्छ यहाँनिर मैले विशेषता भनेर लेख्ने बित्तिकै तपाईले धेरै कुरा बुझ्नुहुन्छ के कुरा बुझ्नुहुन्छ भन्दाखेरि अघि नै जुन विषयगत प्रश्न विषयगत परीक्षाका कुराहरू थिए त्यसैको अपोजिट हो यो त्यसका फाइदा जति यसका बेफाइदा हुन् यसका बेफाइदा जति त्यसका फाइदा हुन् यति कुरा बुझ्नुभयो भने तपाईले बुझ्न सकिहाल्नुहुन्छ अघि जति हामीले विषयगतको हेर्यौं त्यसको अपोजिटमा हुन्छ जस्तै विशेषताबाट सुरु गर्दै जाउँ न थोरै समयमा धेरै विषयवस्तु समेट्ने थोरै समयमा प्रश्नले धेरै विषयवस्तु समेट्ने जस्तो थोरै समय भन्ने चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ धेरै विषयवस्तु समेट्ने के 10 अङ्कको एउटा लामो प्रश्न बनाउँदाखेरि सबै विषयवस्तु कभर हुँदैन तर तपाईले चाहिँ 5 7 वटा 10 वटा वस्तुगत प्रश्न दिने बित्तिकै धेरै विषयवस्तु त्यहाँनिर के गर्छ त यसले समेट्छ त्यसैगरी मूल्याङ्कनमा के हुन्छ त एकरूपता हुन्छ मूल्याङ्कनमा एकरूपता हुन्छ अघि हुँदैन अहिले हुन्छ त्यसो भए हेलो इफेक्ट नपर्ने भन्न सक्छौं तपाईले चिनेकै मान्छेको कपी रहेछ भने पनि तपाईले त्यहाँनिर नम्बर बढिदिन सक्नुहुन्न के गलत छ भने गलत सही छ भने सही यहाँनिर कसैको के भन्छ हामी पूर्वाग्रह भन्छौं त पूर्वाग्रहको चाहिँ यहाँ कुनै पनि असर रहँदैन त्यसो हुँदाखेरि यहाँ चाहिँ हेलो इफेक्ट हुँदैन भन्ने कुरा तपाईले बुझ्नु पर्यो यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि विद्यार्थीको मौलिकता देखिन्छ म फाइदा बेफाइदा किन लेख्छु विद्यार्थीको मौलिकता नदेखिने विश्वसनीयता वैधता र वैधता उच्च अथवा धेरै हुने विश्वसनीयता र वैधता उच्च हुने अथवा धेरै हुने भन्ने कुरा हामी बुझ्न सक्छौं यो महत्त्वपूर्ण कुरा है हे प्रभु त्यो एचएलओ भए पनि एचएलएलओ भए पनि त्यो हेलो इफेक्ट भनेर बुझ्नु शब्दले के फरक परेन है अंग्रेजीमा तपाईलाई एचएलओ हेलो इफेक्ट एचएलएलओ हेलो इफेक्ट भनेर त्यसरी विकल्प दिँदैन बुझ्न सक्नुहुन्छ हेलो इफेक्ट भनेर एउटै प्रश्न
पटक पटक प्रयोग गर्न सकिने। किनभने अप्सन तलमाथि पार्ने बित्तिकै भइहाल्छ, तर विषयगतको जस्तो एउटै प्रश्न पटक पटक प्रयोग गर्न नमिल्ने भन्ने कुरा हुन्छ। त्यसै गरी यसले के गर्छ त भन्दाखेरि विद्यार्थीको विश्लेषण क्षमताको जाँच गर्छ कि गर्दैन? मैले मेटेँ माथि। विश्लेषण क्षमताको जाँच गर्छ कि गर्दैन भन्नुहोस् त? विद्यार्थीहरूको तार्किक क्षमताको जाँच गर्छ कि गर्दैन? विद्यार्थीको तार्किक वा विश्लेषणात्मक। ल भन्नुहोस्, विद्यार्थीको तार्किक वा विश्लेषणात्मक? एकरूपता हुन्छ भन्नुहोस्। एकरूपता हुन्छ। विश्लेषणात्मक क्षमताको जाँच हुने कि नहुने? यहाँनिर विश्लेषण गर्न सक्ने कि नसक्ने त्यो प्रश्न छ, त्यहाँनिर उसले विश्लेषण गर्न सक्छ कि सक्दैन? अब यहाँनिर ध्यान दिनुहोस् है, तपाईले सामान्य तरिकाले विश्लेषण भन्ने बित्तिकै त्यहाँको विकल्पहरू मध्ये भन्ने कुराबाट हेर्नुभयो होला, तर त्यसरी भन्दा पनि यसले समग्र विश्लेषण भनेर भन्छ है। समग्र विश्लेषण भन्छ। तपाईँ फेरि यहाँ कन्फ्युज लाग्न सक्ला, विद्यार्थीको तार्किक तथा विश्लेषण क्षमताको जाँच नहुने। किन नहुने? किन नहुने भन्दाखेरि यहाँ कारण बुझ्नुस् है। किन नहुने? नहुनेमा कारण बुझ्नुस्, त्यतिकै भएन। किन नहुने भन्दाखेरि यहाँनिर अनुमानको भरमा प्रश्नको उत्तर मिल्ने कि नमिल्ने भन्नुहोस्। अनुमानको भरमा प्रश्नको उत्तर मिल्ने कि नमिल्ने भन्नुहोस् है। यहाँ अनुमानको भरमा प्रश्नको उत्तर त मिल्छ। अनुमानको भरमा प्रश्नको उत्तर मिल्छ भनेपछि उसले एनालाइसिस गरेकै हो, तपाईँ कसरी भन्न सक्नुहुन्छ? विद्यार्थीले विश्लेषणै गरेको तपाईँले कसरी भन्न सक्नुहुन्छ? सकिँदैन नि त। अथवा उसले छेउको साथीको नक्कल गरेको हो कि कसरी थाहा पाउनुहुन्छ? होला विषयगतमा पनि चिट चोर्छन् सर भन्नु होला त छुट्टै कुरा, तर तुलनात्मक रूपमा कपी गर्न मिल्ने नक्कल गर्न मिल्ने भनेको त केमा हो त भन्दाखेरि वस्तुगतमा। त्यसो हुँदाखेरि अनुमानको भरमा प्रश्नको उत्तर मिल्ने हुँदाखेरि उसले कति एनालाइसिस गरेको हो भन्ने कुरा यहाँनिर हामी बुझ्न सक्दैन, त्यही भएर जाँच नहुने बुझ्नु। त्यसै गरी अब मौलिक अभिव्यक्ति जाँच नहुने। मौलिक अभिव्यक्ति यहाँ जाँच हुँदैन। त्यसै गरी उत्तर पुस्तिका परीक्षणमा चाहिँ के हुन्छ त? सजिलो हुन्छ, कपी चेक गर्नलाई एकदमै सजिलो हुन्छ। उत्तर पुस्तिका परीक्षणमा चाहिँ सहज हुने। प्रश्न निर्माण गाह्रो, उत्तर पुस्तिका परीक्षण गर्नलाई सजिलो हुने। अब प्रश्न निर्माण गर्नलाई यहाँ को चाहिन्छ? प्रश्न निर्माण गर्न दक्ष शिक्षक चाहिन्छ। प्रश्न निर्माण गर्न को चाहिन्छ त? दक्ष शिक्षकको आवश्यकता पर्छ। अब जो कोहीले पनि विषयगत प्रश्न बनाउन सक्छ। यसो हेर भनेर त्यही अनुसार यो कुन फाइदा कुन बेफाइदा लेख फरक छुट्याउ भनेर प्रश्न बनाउन जसले पनि सक्छ, तर वस्तुगत प्रश्न बनाउन त्यसको विकल्प राख्ने कुरा भए, त्यसलाई मिलाउने कुराहरू भए, प्रश्न अनुसारको चाहिँ समूह बनाउने कुराहरू भए, त्यो जो कोहीले गर्न सक्दैन। त्यसो हुँदाखेरि प्रश्न निर्माण गर्नलाई के चाहिन्छ त? वस्तुगत प्रश्न तयार गर्नका लागि चाहिँ विशेष अथवा दक्ष भएको शिक्षक अथवा दक्षता पुगेको शिक्षक नै आवश्यक पर्ने भन्ने कुरा यहाँनिर हामीले बुझ्नु पर्यो। ठिक छ, यति बुझ्नुभयो भने भइहाल्छ। जो साथीले विषयगतलाई राम्रोसँग बुझ्नु भएको छ, वस्तुगतलाई त्यसै गरी तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ।
म 2-5 मिनट अलिकति बढी नै टाइम दिन्छु है आज। यो विषयवस्तु अलिक बुझ्नुपर्ने छ। ल एकदम प्रश्न सोध्छ है, सजिलोसँग बुझ्नु होला। प्रश्न यहाँबाट सोधिरहन्छ। त्यसो भए वस्तुगत परीक्षाका प्रकार कति भन्नुस् त? खाली ठाउँ भर्ने प्रश्न जम्मा कतिवटा भयो त? 4 वटा भयो। त्यसो हो भने यहाँनिर हेर्नुहोस् है त। ल तपाईलाई यी दुईटा मध्येमा खाली ठाउँ भर्ने प्रश्न कुन हो? यी दुईटामा खाली ठाउँ भर्ने प्रश्न कुन होला मलाई भन्नुस्? यी दुईटामा तपाईलाई सर यो पनि खाली ठाउँ भर्ने हो भन्नु होला। होइन, यो बहुवैकल्पिक हो। यो के हो त? बहुवैकल्पिक हो। सुरुको मात्रै खाली ठाउँ भर्ने। ठीक छ, यो चाहिँ खाली ठाउँ भर्ने। तपाईहरु चाहिँ कन्सेप्ट मात्रै क्लियर बनाएको। त्यसो भए खाली ठाउँमा के हुन्छ त भन्दाखेरि, खाली ठाउँमा के हुन्छ भन्दाखेरि मुख्य शब्द झिकेर प्रश्न बनाइने। मुख्य शब्द झिकेर प्रश्न बनाइन्छ। एक वा बढी उत्तर आउन सक्ने। एक वा बढी उत्तर आउन सक्ने। किन भन्दा तिम्रो मन पर्ने खाना हो भनेपछि तिम्रो मन पर्ने खाना भनेर सोधिसकेपछि तिमीलाई कुन मन पर्छ भन्दा कोहीलाई चाहिँ गुलियो भन्लान्, कोहीले अमिलो भन्लान्, कोहीले चाहिँ के भन्लान् त, आफ्नो आफ्नो तरिकाको टेस्ट भन्लान् नि त। त्यसो हुँदाखेरि यसको के हुन्छ त? एक भन्दा बढी उत्तर आउने सम्भावना हुन्छ। एक भन्दा बढी उत्तर आउने सम्भावना भएको कुरो त खाली ठाउँ भर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसैगरी दोस्रो नम्बरमा छ ठिक बेठिक प्रश्न। दुई विकल्प भएको प्रश्न। दुई विकल्प भएको प्रश्न। के ठिक भन्नुपर्छ कि बेठिक भन्नुपर्छ? तपाईले दुईटा भन्दा बाहेक अरु विकल्प तपाईसँग छँदै छैन। स्मरण शक्ति तपाईको चाहिँ जाँच गर्नको लागि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ दुई विकल्प भएको प्रश्न भनेर हामी भन्न सक्छौँ। दुई विकल्प भएको प्रश्न भनेर हामी यसलाई चाहिँ यहाँनिर हेर्न सक्छौँ। त्यसो हो भने तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा है, एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर चाहिँ साँचो झुटो भन्दाखेरि एउटा मात्रै हुन्छ, दुईटा मात्रै विकल्प हुन्छ। त्यसो हुँदाखेरि अब यहाँ मलाई बुझ्नुस् है त, अघि हामीले वस्तुगत प्रश्नमा विश्वसनीयता र वैधता बढी हुन्छ भन्यौं। विश्वसनीयता र वैधता सबैभन्दा बढी हुन्छ हामीले भन्यौं। तर विश्वसनीयता वैधता बढी हुन्छ भन्दै गर्दाखेरि त्यो मध्येमा पनि यहाँ प्रकारमा हेर्दाखेरि ठिक बेठिकमा कम विश्वसनीयता र वैधता। कम विश्वसनीयता र वैधता नझुक्किनुस् है। वस्तुगत परीक्षा आफैमा विश्वसनीयता र वैधता बढी भएको हो। बुझ्नुस्, वस्तुगत परीक्षामा आफैमा के छ त, यो विषयगतको तुलना गर्दाखेरि बढी विश्वसनीयता र वैधता भएको हो। तर ठिक बेठिक प्रकार अन्तर्गत जोडेर हेर्दाखेरि कम विश्वसनीयता र वैधता भएको हो। 3 नम्बरमा छ जोडा मिलाउने प्रश्न। जोडा मिलाउने प्रश्न। हामी एक स्तम्भबाट अर्को स्तम्भतिर यहाँनिर चाहिँ जोडा मिलाउँदै जान्छौँ। त्यसो हुँदाखेरि विद्यार्थीहरूको चाहिँ के हुन्छ त, जोडा मिलाउँदै जाँदाखेरि विकल्प घट्दै जान्छ।
घट्दो विकल्पको प्रश्न, घट्दो विकल्पको प्रश्न 4 नम्बरमा छ बहुवैकल्पिक। उच्च विश्वसनीयता वैधता भएको, उच्च विश्वसनीयता उच्च विश्वसनीयता र वैधता भएको, एकदमै धेरै विश्वसनीयता र वैधता भएको कुन भन्दाखेरि बहुवैकल्पिक प्रश्न। किन भन्दाखेरि 4 वटा विकल्प हुन्छन्, गेस गरेर लगाएको भरमा उत्तर मिल्नेवाला छैन। यहाँनिर एनालाइसिस एकदमै गर्नुपर्ने हुन्छ, अथवा त्यो ठ्याक्कै जे छ त्यही कुरा हेरेर गर्नुपर्ने हुन्छ। सर वस्तुगत प्रश्नमा चाहिँ बढी विश्वसनीयता, ठिक बेठिक कसरी विश्वसनीयता कम भयो भन्नुभएको छ। हे प्रभु म के भनौँ अब, दुईटा विकल्प छन् कि ठिक कि बेठिक, मिल्ने चान्स बढी भयो कि भएन? अलि बुझेन म नि भन्नु। दुईटा विकल्प छन् कि ठिक कि बेठिक, 50-50 छ। अब यहाँ बहुवैकल्पिक भन्दाखेरि 4 वटा विकल्प छन्, 4 वटा विकल्प हुँदाखेरि 25-25 भयो भनेपछि गेस गर्ने कुरामा उत्तर छिटो मिल्छ भन्ने तरिकाले हेर्यो नि त हामीले। त्यसो हुँदाखेरि हुन त वस्तुगत परीक्षा आफैमा विश्वसनीयता वैधता बढी छ, तर तुलना गर्दाखेरि चाहिँ कम विश्वसनीयता र वैधता भन्यो कि हामीले। कम विश्वसनीयता र वैधता भएको भन्यो। हुन त वस्तुगत आफैमा विश्वसनीयता वैधता बढी भएको हो, तर तुलना गर्दाखेरि किन भन्दाखेरि सजिलैसँग प्रश्नको उत्तर यहाँनिर मिल्न सक्छ। यति कुरा है त। यो चाहिँ सबैभन्दा बढी विश्वसनीयता र वैधता भएको, त्यही भएर त हाम्रो शिक्षक सेवा आयोग लोक सेवा आयोगले चाहिँ बहुवैकल्पिक प्रश्न लिन्छ त। यो भनेको अब्जेक्टिभ क्वेसन, बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसन। धेरै विकल्प मध्ये एउटा छान्ने। अझ विदेशतिर त के हुन्छ भन्दाखेरि 5 वटा विकल्पबाट छान्ने हुन्छ, लेभल 1 लेभल 2 लेभल 3 का क्वेसनहरु त्यहाँनिर बन्छन्। त्यसो हो भने यो बहुप्रचलित छ, बहुप्रचलित प्रश्न। हाम्रो शिक्षक सेवा आयोग लोक सेवा आयोगले पनि यहीँबाट गर्छ। गाह्रो छ र त विश्वसनीयता र वैधता यहाँनिर बढी छ, उच्च छ भन्ने कुरा हामीले बुझ्नु। ठीक छ। जस्तो हामीले विषयगतलाई किन विश्वसनीयता र वैधता कम भन्यो भन्दाखेरि नक्कल गरेर पनि लेख्न सक्यो त्यहाँनिर, अथवा उसले चाहिँ त्यहाँनिर कसैको सारेर चाहिँ लेख्न सक्यो कि सकेन भन्ने कुरालाई जोडेर हेर्दै गर्दाखेरि चाहिँ यतातिर सक्ने भयो। अब त्यहाँनिरले चाहिँ कपी चेक गर्ने कुराहरुमा परीक्षणसँग जोडेर हेर्यो, तर समग्रमा यहाँनिर वस्तुगत आफैमा उच्च छ है, आफैमा उच्च छ। तर यी चारैवटा मध्येमा पनि कम विश्वसनीयता र वैधता ठिक बेठिक छ। जोडा मिलाउनेको भनिदिनु न भन्नुभएको छ। जोडा मिलाउने भनेको समय एकदमै माथि गइसक्यो। एक स्तम्भबाट अर्को स्तम्भमा दुईटा स्तम्भ भयो नि त। एक स्तम्भ एउटा समूहबाट अर्को समूहमा मिल्दो गुण र विशेषताका आधारमा समान जोडा मिलाउने कुरा नै के भयो, जोडा मिलाउने प्रश्न भयो। त्यो भनेको जोडा मिलाउँदै जाँदाखेरि यहाँनिर हेर्नुस् न, ए बी सी भन्यो, त्यसैगरी यहाँनिर सी ए बी भन्यो। अब यहाँनिर विद्यार्थीले जोडा मिलाउँदै गयो। विषयगतमा चाहिँ कुनमा बढी विश्वसनीयता र कम भन्ने कुरा छैन। त्यो जम्मा दुईटा छ, दुईटैमा विश्वसनीयता कम भन्ने कुरा बुझ्नुस्। अब यहाँ ए भनेर जोडा मिलाएँ, बी भनेर जोडा मिलाएँ भनेपछि अब यहाँ जोडा मिलाउँदै जाँदाखेरि विकल्प घट्यो कि घटेन? घट्यो नि त। विकल्प घट्दै गयो क्या, विकल्प घट्दै गयो। त्यही भएर हामीले यसलाई के भन्नु त, घट्दो विकल्पको प्रश्न। ठीक छ, यहाँसम्म क्लियर? ल बुझ्नु पर्यो। धेरै गहिराइमा जानुभयो भने केही पनि बुझ्नुहुन्न। धेरै गहिराइमा जान थाल्यो भने त अहिले यसमा चाहिँ विषयगत र वस्तुगत एउटै लाग्छ, परीक्षण र गैर परीक्षण पनि एउटै लाग्छ, मूल्याङ्कन र परीक्षा एउटै लाग्छ, मापन र मूल्याङ्कन एउटै लाग्छ। धेरै गहिराइमा डुब्न थाल्यो भने त फेरि होइन भने सामान्य तरिकाले बुझ्दाखेरि यति बुझ्दा भयो। ल मैले यति गरेँ। इन्ट्रान्स फेरि कहाँको इन्ट्रान्स ल्याउनु भएको छ? अब इन्ट्रान्स इक्जाम भनेको मैले हिजै भने होइन, स्थान निर्धारण प्लेसमेन्ट इभ्यालुएसन भनेर।
प्लेसमेन्टको कुरा यहाँ ल्याएर नजोड्नु न, फेरि प्लेसमेन्टको कुरा यहाँ ल्याएर नजोड्नु। विष्णु सर वेटिङमा हुनुहुन्छ होला। मैले जम्मा 4वटा मात्रै प्रश्न यहाँनिर जोड्छु, अब ठ्याक्कै 5 मिनटमा बिदा भइहाल्छु। कहाँ शुभरात्रि भन्नु सक्नुभयो? अलिकति बढी भयो, विष्णु सरले अलिकति लामो क्लास गर्नुहुन्छ। प्रश्न नम्बर 1, वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष कुन हो? सबैभन्दा असल भनेको यसको फाइदा कुन भन्न सक्छौँ। अब यो विषयगत र वस्तुगतको तुलना गर्नुस्, भइहाल्यो। विषयगत र वस्तुगतको तुलना गर्नुस्, भइहाल्छ। वस्तुगत प्रश्नको फाइदा के हो त भन्दाखेरि, यति सजिलो प्रश्न बिगार्न पाइँदैन, मैले धेरै टाइम लगाइन। अप्सन ग अथवा अप्सन सी हाम्रो सही उत्तर हो है त। अप्सन सी, किनभने मूल्याङ्कन गर्न छिटो हुनु, सजिलो हुनु कुन प्रश्नको विशेषता हो त? वस्तुगत प्रश्नको विशेषता हो। प्रश्न नम्बर 2, यो लुम्बिनी प्रासमा सोधेको प्रश्न भयो। राम्रा तथा नराम्रा अथवा सबल एवं दुर्बल दुईटै खालका पक्षहरू केलाउने प्रश्नलाई के भनिन्छ? यो लुम्बिनी प्रासमा सोधेको प्रश्न भयो। निबन्धात्मक हो कि छोटो उत्तर हो कि अभिव्यक्ति हो कि समालोचनात्मक? अब विषयगत हो कि वस्तुगत भने भए हामी विषयगत भन्दैन थियौँ, तर विषयगत भित्रको पनि 4वटा प्रकारमा जाँदाखेरि राम्रा नराम्रा सबै जोडेर हेर्दाखेरि के भयो? यो समालोचनात्मक भयो भन्ने कुरा बुझ्नु पर्यो। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा मैले हिजै भनिसकेँ। स्तरीकृत परीक्षा भनेको के हुन्छ त भन्दाखेरि बढी निर्णयात्मक हुन्छ। निर्णयात्मक त फेरि अन्तिम परीक्षा पनि छ भन्नु होला, तर यहाँ स्तरीकृत भनेको पूर्व परीक्षण गरिएको, सबै कुरा हेरिएको, विश्वसनीयता वैधता उच्च हुने खालको भन्ने बित्तिकै बाह्य परीक्षा चाहिँ स्तरीकृत हो भन्ने कुरा। प्रश्न यसरी सोध्ने हो कि वस्तुगत परीक्षा मध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? कर्णाली प्रास 79 मा सोधेको प्रश्न। वस्तुगत परीक्षा मध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो चाहिँ कुन हो त भन्दाखेरि 4वटा विकल्प मध्ये भरपर्दो ए नम्बरको बहुवैकल्पिक। उस्तै प्रश्न छ, यसमा मैले धेरै टाइम लगाएन। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? लाइसेन्स निमाविमा सोधेको प्रश्न। तपाईहरुले पढिरहँदाखेरि प्रश्न कसरी सोधेको छ त्यो पनि जान्नुपर्छ भन्ने कुराको लागि मात्रै हो। बहुवैकल्पिक प्रश्न के हुन्छ त बढी विश्वसनीय हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल यति गरे मैले। हस्, जति पनि साथीहरु जोडिनुभयो सम्पूर्ण साथीहरुलाई शुभरात्रि, नमस्ते। हामी बाँकी रहेको टपिकलाई भोलिको कक्षामा अगाडि लैजान्छौँ। साथीहरु नमस्कार है सबैजनालाई। नमस्कार, हार्दिक स्वागत हाम्रो यस आइसिटी क्लासमा। सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित रहेर अबको कक्षालाई हामी कन्टिन्यू लिइरहनेछौँ। करिब करिब यो हप्ता हाम्रो सिद्धिन्छ। पानी पिउनुस् है, पानी पिउनुस्, गर्मी लाग्छ, थाक्नु पनि भएको होला, पानी पिउनुस्। फेरि पानी पिउँदाखेरि त्यो अफै गरेर ब्याक गरेर नजानुस् कि पछि त्यो नेट स्लो हुन्छ अनि सर जोडिएन भनेर मेसेज फोन कल गरे हुनुहुन्छ। नेट स्लो भयो भने अब जोडिँदैन, समस्या हुन्छ हैन। ल तनाव दिनुहुन्छ साथीहरु, के गर्ने, सिस्टम परिवर्तन यसो गरिराख्नुपर्छ, नगरी पनि हुँदैन। गरम भने साथीहरु तनावै दिनुहुन्छ। ठिकै छ। ल सर, हिजोबाट हुन्न भन्नुभयो, त्यही त क्लास जोइन हुन चाहिँ हल्का त्यो नेट प्रब्लमले गर्दा समस्या भएर पनि हुन सक्छ। तर सबैजना धेरैजना साथीहरु जोडिरहनु भएको छ हैन। केही साथीहरुको निरन्तर रूपमा केही साथीहरु जोडिनु पनि भएको छैन अहिले।